नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अध्यक्ष ओलीसँगको लामो टकराव पश्चात पार्टी विभाजन गरी एकीकृत समाजवादी दल गठन गरेका माधव नेपाल पक्षका नेताहरूले सशरीर निर्वाचन आयोगमा उपस्थित भई शनाखत गराए। उता महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको पनि आजै निर्वाचन आयोगमा शनाखत भएको छ। नेपाली कांग्रेसमा लामो समयदेखि जारी क्रियाशील सदस्यता सम्बन्धी विवाद अन्त्य गर्ने सहमति भएको 24 घण्टा नबित्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बखेडा झिक्दै आन्दोलन थालेको छ। पौडेल पक्षको आन्दोलनलाई संस्थापन पक्षले महाधिवेशन हुन नदिन सुरु भएको अनावश्यक षड्यन्त्र भनेको छ। पार्टीभित्रको विवाद साम्य गर्ने भनेर तातिएको एमालेको तेस्रो धार अन्ततः फिक्का देखिएको छ। तेस्रो धारको झुन्डले न पार्टी विभाजन रोक्न सक्यो न त आफूलाई निर्णायक शक्तिको रूपमा उभ्याउन नै सक्यो। यो सँगै कोरोना अपडेट, काठमाडौँ उपत्यकामा सवारीमा देखिएको जोखिमयुक्त भिडभाड, स्पोर्ट्स इन्टरनेसनल र जिल्ला न्युजहरू पनि आजको बुलेटिनको प्राथमिकतामा छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। माधव पक्ष र महन्त ठाकुरका दुई दलको निर्वाचन आयोगमा शनाखत। एकीकृत समाजवादीमा झलनाथ खनालको वारिसनामालाई पनि मान्यता। सदस्यले आयोगमा आफ्नो शनाखत गर्नुभएको छ। नेपाली कांग्रेसमा क्रियाशील सदस्यता विवाद पुनः बल्झियो। सदस्यता सार्वजनिक गर्न वरिष्ठ नेता रामचन्द्र पौडेलको माग, जिल्ला सभापति धरनामा। एमाले फुट्याउने उद्देश्यले अध्यादेश ल्याएको अध्यक्ष केपी शर्मा ओलीको आरोप। सभामुखको पनि मिलेमतो रहेको उल्लेख। शक्तिशाली अध्यक्ष बनाउने संकेत। देशका लागि यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि। शेयर बजारमा लगातार दोस्रो दिन पहिरो। नेप्से 48 अङ्कले घट्यो। 12 अर्बमा खुम्चियो कारोबार। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले गरे बाजीनामा दिने संकेत। छानबिन समितिले दिएको प्रतिवेदनमा असन्तुष्टि। हामी निरन्तर न्युजमा छौं। निर्वाचन आयोगले नयाँ दल दर्ताका लागि निवेदन दिएका नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको शनाखत गरेको छ। सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएपछि पार्टीभित्र अप्ठ्यारो अवस्थामा रहेका माधव नेपाल समूह र महन्त ठाकुर समूहले नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। निर्वाचन आयोगले नयाँ गठन हुन लागेको दुवै दलका सांसद र केन्द्रीय सदस्यहरूलाई शनाखतका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय दिएको थियो। निर्धारित समयमा दुवै दलका केन्द्रीय सदस्य र संघीय सांसदको शनाखत गर्ने प्रक्रिया सकिएको निर्वाचन आयोगले जनाएको छ। शनाखतको काम सम्पन्न भएको छ र उक्त काममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट केन्द्रीय सदस्यहरू 55 जना र सङ्घीय संसदका सदस्य 30 जनाले शनाखत गर्नुभएको छ। उक्त मध्ये 54 जना केन्द्रीय सदस्य र 29 जना सङ्घीय संसदका सदस्यले आयोगमा आफ्नो शनाखत गर्नुभएको छ। आयोगले एमालेबाट नयाँ दल खोल्न 55 जना केन्द्रीय सदस्य र 29 जना सांसदको नामावली टाँसेको थियो, जसमध्ये भास्कर काफले अनुपस्थित रहनु भएको थियो। प्रदीप नेपाल शनाखतका लागि अस्वस्थ भए पनि आयोग पुग्नु भएको थियो। शनाखत सकिए पनि आयोगले ती दललाई दल दर्ताको प्रमाणपत्र भने दिइसकेको छैन। सचिवालयले प्रतिवेदन तयार गरेर आयोगमा पेश गर्ने काम चलिरहेको छ र यस सन्दर्भमा अहिले कुनै निर्णय भइसकेको छैन। समयाभाव र अन्य कुनै कारणले रोकिएन भने निर्णय हुने सम्भावना छ, तर निश्चित पनि भइसकेको छैन। आयोगले दल दर्ताको प्रक्रिया सकेसँगै उनीहरूलाई दल दर्ताको प्रमाणपत्र दिने तयारी गरेको छ।
नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरूले निर्वाचन आयोग पुगेर शनाखत गरेका छन्। दुवै पार्टीले दल विभाजनका लागि 20% केन्द्रीय सदस्य वा संसदीय दलका सदस्य भए पुग्ने गरी बनाइएको व्यवस्था अनुसार संख्या पुर्याएर शनाखत गरेका छन्। नेता नेपाललाई समर्थन गरेका केही सांसदहरूले शनाखत गर्न भने पाएनन्। पार्टी विभाजनसँगै एउटै पार्टीमा रहेका नेताहरूका दाजुभाइ नै अलग कित्तामा उभिन पुगेका छन्। एक रिपोर्ट। बुधबार निर्वाचन आयोगमा बिहानैदेखि भिडभाड थियो। चन्द्रगिरीबाट आवासीय 2 दिने बसाई टुङ्गाएर एमालेबाट विद्रोह गरेका माधव कुमार नेपाल आफ्नो सांसद र केन्द्रीय सदस्यहरूसहित निर्वाचन आयोग आइपुगेका थिए। नेता नेपाल आयोगमा हात हल्लाउँदै शनाखततर्फ अघि बढ्दा उत्साही देखिन्थे। एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीको 55 केन्द्रीय सदस्य र 29 सांसदले शनाखत गरेका छन्। तर नेकपा एमालेका 3 जना संघीय सांसद र 4 केन्द्रीय सदस्यले नेता नेपाललाई साथ दिएर निर्वाचन आयोग पुगे पनि दल विभाजनमा शनाखत गर्न पाएनन्। दल दर्ताको निवेदनका बेला नाम र हस्ताक्षर नभएकाले प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद तथा केन्द्रीय सदस्य सोमप्रसाद पाण्डे, समानुपातिक सांसद माया गेवाली र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले दल विभाजनमा शनाखत गर्न पाएनन्। शनाखत गरेर बाहिरिँदै एकीकृत समाजवादीका नेताहरूले अन्तिम समयमा आएर एमाले ओलीतिरै लागेका 10 जना नेताहरूको स्मरण गर्दै नयाँ पार्टी बनाउनु पर्ने अवस्था आउनुमा उनीहरूको हात भएको बताए। तिनै 10 जना साथीहरू जो अहिले मध्यपन्थी भएर केपी ओली कमललाई चाहिँ दायाँ बायाँ राखेर प्रफुल्ल मुद्रामा फोटोहरू खिचाउँदै हुनुहुन्छ। पार्टी गठन गर्न ढिला भयो भनेर कराउने उहाँहरू नै हो। उहाँहरूले धोका दिनुभयो। चन्द्रगिरीबाटै पार्टीको घोषणापत्र बुधबार सार्वजनिक गरेको एकीकृत समाजवादी पार्टी अब औपचारिक रूपमै नयाँ पार्टी बनेको छ। तर अझै पनि उसको चुनाव चिन्ह भने टुङ्गिएको छैन। दल दर्ता गर्दा खुला किताब राख्ने तयारी गरिए पनि सो चिन्ह अर्को दलसँग जुझ्ने भएपछि एकीकृत समाजवादी पार्टीले पछि सोबारे टुङ्ग्याउने गरी पछि हटेको थियो। केही दिनमा नयाँ चुनाव चिन्हको टुङ्गो लगाउने उनीहरूको तयारी छ। चुनाव चिन्ह टुङ्गिया छैन, हामी भोलि पर्सि 2-3 दिनभित्रमा टुङ्ग्याउँछौँ। एमाले विभाजित भएर नयाँ पार्टी बन्दै गर्दा केही रोचक दृश्यहरू पनि देखिएका छन्। एमाले भित्रै रहेका एउटै परिवारका सदस्यहरू पार्टी विभाजनसँगै विभाजित हुन पुगेका छन्। एमाले नेता वामदेव गौतम पत्नी तुलसा थापा एकीकृत समाजवादीमा खुलेकी छन्। तर नेता गौतम भने अझै एकीकृत समाजवादीतर्फ खुलिसकेका छैनन्। यद्यपि उनले बुधबार च्यासलमा बसेको एमाले स्थायी कमिटी बैठक भने बहिष्कार गरेका थिए। त्यस्तै एमालेमै केन्द्रीय नेतृत्वमा रहेका एउटै परिवारका दाजुभाइ विभाजित भएका छन्। उपाध्यक्ष युवराज गेवाली एमालेमै रहँदा उनका सहोदर भाइ केन्द्रीय सदस्य रामकुमार गेवाली भने एकीकृत समाजवादीमा लागेका छन्। त्यस्तै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे एमालेमै बसेका छन् भने उनका आफ्नै दाइ राजेन्द्र भने एकीकृत समाजवादीतर्फ छन्। शनाखतको काम सकिएसँगै अब निर्वाचन आयोगले निर्णय गरेपछि अलग पार्टीका रूपमा नेकपा एकीकृत समाजवादी अगाडि बढ्ने नेताहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेपाली कांग्रेसका संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूले 3 बुँदे माग राखी पार्टी कार्यालय सानेपामा आजबाट रिले अनसन सुरु गरेका छन्। क्रियाशील सदस्यता सार्वजनिक गर्नुपर्ने, निर्वाचन निर्देशिकामा एकरूपता हुनुपर्ने माग राखी बसेको अनसनमा पार्टीका शीर्ष तहका नेताहरूले ऐक्यबद्धता जनाएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसमा लामो समयदेखि थाँतिरहेको क्रियाशील सदस्यता विवाद समाधान गर्न भदौ 7 गते राति सैद्धान्तिक सहमति जुटेको थियो। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य द्वय डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकले तयार पारेको प्रतिवेदन सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले संयुक्त रूपमा बुझेको भोलिपल्टै पार्टी कार्यालयमा 3 बुँदे माग राखी जिल्ला सभापति धरनामा बसेपछि अधिवेशनको माहौल फेरिएको छ। महाधिवेशन हुने निश्चित ठानिएको भोलिपल्टै संस्थापन पक्षले सहमति कार्यान्वयन नगर्ने आशंका बढेपछि पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल क्रियाशील सदस्यता सार्वजनिक गर्न माग गर्दै सानेपा पुगेका छन्। 1 दिन 2 दिन कसिएरै काम गर्ने हो भने, इमानदारीतापूर्वक काम गर्ने हो भने अहिले पनि यो क्रियाशील सदस्यताको छानबिनको टुङ्गो लाग्न सक्छ। एउटा कुरो म भन्छु। अर्को कुरा, अस्तिदेखि नै मैले यो क्रियाशील सदस्यता जो चाहिँ यो अहिले छानबिन समितिले फाइनल गरेको छ,
त्यो सार्वजनिक हुनुपर्छ। क्रियाशील सदस्यताको सूची सार्वजनिक हुने सूचीमा भेटिने त्रुटि सुधारका लागि वैधानिक प्रबन्ध र जिल्ला सभापतिको उम्मेदवारका लागि सबैलाई समान मापदण्डको माग राखी गरिएको जिल्ला सभापति कौन्सलमा ऐक्यबद्धता जनाउन महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि पुगेका थिए। पार्टीको संस्थापन पक्षले केही स्थानमा मात्र अधिवेशन सुरु गर्ने तयारी गरेपछि केही स्थानमा ओडा अधिवेशन सारेमा झन जटिलता आउने भन्दै भदौ 18 मा देशभरका ओडामा एकैपटक अधिवेशन गर्न माग गरेका छन्। 18 गते भन्न त भनेका छौँ, अहिलेसम्म नामावली प्रकाशन भएको छैन। अन्तिम घडीमा छौँ हामी। छिटोभन्दा छिटो मलाई लाग्छ 1-2 दिनमा नै त्यो सार्वजनिक गर्नुपर्छ। नम्बर 1। नम्बर 2, अधिराज्यभरि पिसमिल गरेर निर्वाचन गर्नु हुँदैन। एकै दिनमा हरेक 77 जिल्लामा निर्वाचनको मिति तय गर्नुपर्छ भन्ने। क्रियाशील सदस्यता सार्वजनिक नगरिकनै सिधै निर्वाचन समिति मार्फत ओडामा पठाउने रणनीतिमा संस्थापन पक्ष छ। ओडामा पार्टी अधिवेशनको माहौल बन्नुपर्ने अवस्थामा क्रियाशील सदस्यता सार्वजनिक गर्न माग गर्नु पार्टीका लागि लज्जाको विषय बनेको पार्टीका केन्द्रीय तहका नेताको भनाइ छ। समय मात्रै थाहा पाउने, मत दिने बेला मात्रै थाहा पाउने भन्ने कुरा लोकतन्त्रका सर्वमान्य सिद्धान्त विपरीत हो। त्यसैले मतदाता सूची प्रकाशित हुनुपर्छ, अर्थात् क्रियाशील सूची प्रकाशित हुनुपर्छ भन्ने कुरा जुन दिन छानबिन समितिले प्रस्तुत गरेका थियो, मैले त्यही दिन पनि यो सूची प्रकाशित हुनुपर्छ भने हो। मैले निरन्तर भन्दै आएको हो र सभापतिजीहरूले जुन कुरा उठाउनु भएको छ त्यसमा मेरो पूर्ण सहयोग र प्रतिबद्धता रहन्छ। पार्टीको वैधानिकतामा प्रश्न उठेपछि भदौ 18 गतेबाट ओडा अधिवेशन गर्ने गरी कार्यतालिका राखिएको छ। ओडाको अधिवेशन हुन 1 साता मात्रै बाँकी रहँदा पार्टीका कार्यालयमा देखिएको रमिताले अधिवेशनको सुनिश्चिततामा प्रश्न उठेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। कांग्रेसमा देखिएको क्रियाशील विवाद सम्बन्धी कुराकानीका लागि अहिले हामीसँग नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत प्रत्यक्ष रूपमा भिडियो सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी यसबारे थप जानकारी लिन्छौँ। डाक्टर महत, यहाँलाई स्वागत छ प्राइम टाइम न्युजमा। धन्यवाद। अब कांग्रेसमा क्रियाशीलको जुन विवाद टुङ्गिएर सभापति र वरिष्ठ नेताले नै प्रतिवेदन बुझिसक्नु भएको थियो, तर अहिले फेरि विवाद बल्झिएको हो। मैले यो बुझ्न सकेका छैन, मलाई पनि आश्चर्य लागिरहेको छ। अधिवेशन सम्बन्धी सम्पूर्ण निर्णयहरू सर्वसम्मतिबाट एक छिनका पनि दायाँ बायाँ पार्टी सभापतिले गर्नुभएको छ। पार्टी सभापति पनि समयमा अधिवेशन गर्न चाहनुहुन्थ्यो। अब वरिष्ठ नेताले पनि यही समयमा अधिवेशन गर्ने कुरा गर्नुभयो। यद्यपि कतिपय साथीहरू अब यो विशेष अधिवेशन अरू कुराहरू विभिन्न कुराहरू गर्दै हुनुहुन्थ्यो। अन्ततगत केन्द्रीय समितिले यो समय अधिवेशन गर्ने भनेर सर्वसम्मतिबाट निर्णय भयो। अहिले भर्खर चाहिँ अर्जुन दाई बोलिरहनु भयो, मैले सुने, उहाँ सबै सहभागी हुनुहुन्छ र यो क्रियाशील सदस्यता धेरै अगाडि सार्वजनिक गरेर त्यसमा उजुरी परेपछि त्यसमा छानबिन समिति जहाँ सबै नेताहरूको प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टुङ्ग्याउनु भयो। केही टुङ्ग्याउन नसकेको फेरि चाहिँ उच्च नेतृत्वमा रामचन्द्र दाई सहित बसेर जसलाई तय गर्नुभयो उहाँहरू बसेर त्यसलाई पनि टुङ्गो उहाँहरूले प्रतिवेदन दिनुभयो। वरिष्ठ नेताले त्यसमा चाहिँ चित्त बुझाएर स्वीकार गर्नुभयो। पार्टी सभापतिको अधिवेशन गर्ने जुन प्रतिबद्धता छ त्यसको कारणले उहाँले धेरै आफूसँग नजिक भएका साथीहरूको विभिन्न असन्तुष्टिका बावजुद जे वरिष्ठ नेता लगायतका साथीहरूले उहाँसँग असहमत साथीहरूले जे माग राख्नुभयो सम्पूर्ण कुराहरू स्वीकार गरेर गरिसकेपछि फेरि यो अहिले आएर चाहिँ यो नयाँ कुरा निस्किनु मलाई अचम्म लागेको छ। जुन प्रतिवेदनमा आयो निर्णय त्यो अनुसारको डेटा इन्ट्री हुनु पर्यो र हिजोदेखि डेटा इन्ट्रीमा साथीहरू चाहिँ लागिरहनु भएको छ। आजसम्म सायद आज भोलिसम्म सकिन्छ। अब डाक्टर महत, जस्तो अब वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले चाहिँ अब क्रियाशील सदस्यता सार्वजनिक गर्न विशेष गरी माग गरेको छ। अब तपाईहरूले सार्वजनिक गर्न खोज्नु भएन भन्ने उहाँहरूको आरोप छ नि। यसमा एकदमै सत्यता छैन। छानबिन समितिले दिएको जुन सक्रिय सदस्यता छ नि त्यसको एक्सेस कोड जुन चाहिँ अनलाइनमा चाहिँ त्यो चाहिँ राखिया छ
त्यसको चाहिँ त्यसलाई लक गरेर त्यसको एक्सेस कोड चाहिँ रामचन्द्र दाईलाई पनि वरिष्ठ नेताहरूलाई पनि दिएको छ। उहाँले चाहिँ सबै देखाइरहनु भएको र जो आवश्यक साथीहरूले जसले हेर्न चाहन्छन् जिल्लाका नेता साथीहरूले त्यो हेरिरहनु भएको छ। त्यो सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि हामीले हेर्नै पाएनौँ भन्दा मलाई पनि आश्चर्यचकित लागेको छ। रामचन्द्र दाईलाई थाहा छ, अघि अर्जुन दाई त्यहाँ उहाँहरू सबैलाई थाहा छ। थाहा हुँदा हुँदै अधिवेशन पनि समयमा हुनुपर्छ भनिरहनु भएको छ र फेरि चाहिँ अधिवेशनलाई अप्ठ्यारो पार्ने कुराहरू पनि आइराखेको छ। अरू बाँकी जुन चाहिँ अस्ति प्रतिवेदन पेश गर्नुभयो तीनजनाले त्यो अनुसारको डेटा इन्ट्री नभई त सम्पूर्ण त कसरी चाहिँ त्यहाँ आउँछ? त्यो डेटा इन्ट्री हुन दिनु परेन। डेटा इन्ट्री भइसकेपछि सम्पूर्ण जुन चाहिँ जोडिन्छ, जोडिएपछि चाहिँ पूर्ण रूपमा त्यो सार्वजनिक हुन्छ। पार्टी सभापतिले पनि त्यसमा चाहिँ के अरे सही गरेर सबैको भइसकेपछि त्यो सार्वजनिक हुन्छ, अनलाइनमा राखिन्छ। सबैको चाहिँ त्यो छानबिन समितिले फेरि अर्को समितिले गरेको निर्णय अनुसार कहाँ कहाँ के भयो भन्ने कुरा त्यो अनुसार नै गर्ने व्यवस्था हुन्छ भन्ने उहाँहरू सबैलाई थाहा छ र अहिलेसम्मको सूची उहाँहरू चाहिँ नेता साथीहरूले चाहिँ हेर्न पाउनु भएको छ, जसले हेर्न चाहेको छ र बाँकी सूची चाहिँ अब आज भोलिसम्ममा टुङ्गिएर जोडिएर आउँछ भन्ने पनि उहाँहरूलाई थाहा छ। थाहा हुँदा हुँदै पार्टीको यो इमेजलाई नै उ गर्ने गरेर अहिले चाहिँ अब किन भइराखेको जसरी यो चाहिँ प्रस्तुत हुनु र हाम्रो अब वरिष्ठ नेता लगायत अर्जुन दाई जस्तो नेताहरू सबैले त त्यहाँ गएर यस्तो यस्तो निर्णय भएको छ, यस्तो यस्तो हुँदैछ, कुनै आशंका छ भने आशंका नमान्नुहोस्, अधिवेशन अब गर्ने हो, त्यो अनुसार तयार हुनुहोस्। हामीले अब 1-2 दिनमा यो चाहिँ सक्रिय सदस्यता सहित निर्देशिका सहित निर्वाचन समितिका साथीहरू चाहिँ जिल्ला जिल्लामा जानुहुन्छ, ढुक्क हुनुहोस् भनेर विश्वास दिलाउनु पर्ने ठाउँमा अब नेता साथीहरू नै अब एकबद्धता भन्ने उहाँहरूलाई सम्झाउने बुझाउने त्यस्तो छ है। तपाईँ ढुक्क हुनुहोस्, कहाँ हेर्नुपर्छ हेर्न पाउनुहुन्छ। निर्देशिका नि आउँदैछ, के अरे यो निर्वाचन समितिले नै काम गरिरहेछ अहरात्र। उहाँहरू चाहिँ यस्तो चाहिँ कोभिडको अप्ठ्यारो टाइममा पनि जाँदै हुनुहुन्छ भनेर गर्नुपर्ने ठाउँमा अब मैले चाहिँ यो बुझेको छैन कि किन यो भइराखेको छ भने म पनि आश्चर्य। डाक्टर महत, जस्तो अब विशेष गरी अब जिल्ला अधिवेशनको विषयमा पनि यति बेला अन्यलता छायो, किनभने जुन परिस्थिति अहिले देखिएको छ यसले त 18 गते तोकिएको जिल्ला अधिवेशन र सँगसँगै समग्र महाधिवेशनमै एउटा किसिमको माहौल बिगार्ने किसिमको आशंका पनि बढ्न गयो नि त, होइन? त्यही त म नेताहरू साथीहरूबाट, म त त्यहाँ बस्ने साथीहरूलाई धेरै दोष दिन्न। जतिकै नेता साथीहरू जुन हरेक निर्णय प्रक्रियामा सामेल हुनुहुन्छ, उहाँहरूको इच्छा आकांक्षा विपरीत कुनै निर्णय भएको छैन, तर उहाँहरू नै गएर चाहिँ ल तपाईँहरूले चाहिँ उठाएको चाहिँ ठिक छ भनेर भन्नुहुन्छ। उहाँहरूकै अब सायद ले नै भनेर उहाँहरू चाहिँ बस्नु भएको छ। बरु उहाँहरूलाई त हाम्रो जिल्लाका नेता साथीहरू सभापतिहरूलाई यस्तो यस्तो भएको छ, ढुक्क हुनुहोस्, तपाईँहरू जिल्ला जिल्लामा चाहिँ जानुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ भन्नुपर्ने ठाउँमा अब उहाँहरू अब नेता साथीहरू नै उहाँहरूलाई जिल्ला सभापतिजीहरूलाई भन्दा पनि म त नेता साथीहरू जो हरेक निर्णय प्रक्रियामा चाहिँ सामेल हुनुहुन्छ उहाँहरू प्रति चाहिँ मेरो चाहिँ यो प्रश्न छ किन यस्तो भएको हो भनेर। अब विशेष गरी अब यो जुन परिस्थिति अहिले देखिएको छ र पौडेल पक्षले के पनि भनिरहेको छ भने तपाईहरुले पेलेरै जान खोज्नुभयो भन्ने किसिमको आरोप पनि लगाइरहेको छ। अब यो अवस्थामा तपाईहरु पेलेरै जाने कि अथवा सहमति खोज्ने त? छोटोमा हैन, पेलेको भन्ने कहाँबाट आयो? यो नै गलत शब्द हो। जबकि उहाँहरूको सहमति बिना यहाँ यताको चाहिँ के अरे उता पनि सर्या छैन। उहाँहरूले सहमति नगरेसम्म सभापतिले केही निर्णय गर्नु भएको छैन भनेदेखि पेल्यो कसले? निर्णय गर्ने उहाँहरू, सहमति गर्ने उहाँहरू, भित्र एउटा कुरा भन्ने उहाँहरू, बाहिर गएर अर्को भन्ने उहाँहरू। अब कहाँबाट पेल्या कुराहरू आयो? बरु चाहिँ स्पष्ट भन्दै हुन्छ कि हामीले चाहिँ उहाँहरूले नै अब वरिष्ठ नेताले नै भन्नुभयो अहिले नै यही समयमै गरौँ भन्ने कुरा उहाँले नै प्रस्ताव राख्नु भएको। अब चाहिँ यो चाहिँ अधिवेशन चाहिँ यो
अब नगरौँ भन्ने हो भने त करप्सन नगरौँ भनेर चाहिँ खुला भन्यो भने दोहोरो मापदण्ड पुरा चाहिँ गर्दाखेरि यत्रा लाखा साथीहरू चाहिँ देशभरि छरिया छन्, आतुर छन्। उहाँहरू चाहिँ अधिवेशनको लागि चाहिँ दौडिरहनु भएको छ गाउँ गाउँ। उहाँहरूलाई हामी चाहिँ के छ भने हताश गर्ने, निराश गर्ने र एउटा चाहिँ बडो दुविधामा पारिदिने, अन्यलमा पारिदिने काम हामी कसैले पनि गर्नु हुँदैन। उल्टो चाहिँ बरु पार्टी सभापतिसँग धेरै साथीहरू चाहिँ हरेक कुरा चाहिँ हाम्रो विधि सम्मत आएका कुराहरूमा पनि सुनवाई जुन पार्टी सभापति जोडिएका कतिपय नजिक रहेका साथीहरू, जिल्लाका नेता साथीहरू, कार्यकर्ता साथीहरू हामीलाई अन्याय भयो भन्ने उहाँहरूको ठुलो गुनासो। त्यसका बावजुद भयो अब सानोतिनो तलमाथि जे भयो सहन अधिवेशनमा जाउँ र यो चाहिँ यो अधिवेशनबाट फेरि यो नेतृत्वको चयन गरौँ भनेपछि उहाँहरूले चाहिँ कतिपय चित्त दुखाइ पनि चुक्लाएर बसिरहनु भएको छ। अब त्यो अवस्थामा झन् उल्टो यस्तो गर्ने र उल्टो फेरि चाहिँ पार्टी सभापतिले चाहिँ पेल्न थाल्नुभयो भन्ने कुरो चाहिँ यो जचेन। नेता साथीहरूबाट यस्तो चाहिँ वरिष्ठ नेता लगायत नेता नेतृत्व तहमा बसेको जिम्मेवार साथीहरूले यसो गरिदिँदाखेरि त्यो चाहिँ नेतृत्व तहको गरिमा हुन्छ नि, ओज हुन्छ नि, त्यसमा नै सबैले बुझिसकेका छ के कारणले हो भइरहेको। हस् डाक्टर महत, यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। नेपाली काङ्ग्रेसमा पछिल्लो समय देखिएको क्रियाशील सदस्यता विवादका विषयमा थप जानकारी दिँदै अब बाँकी न्युज। जनता समाजवादी पार्टीबाट छुट्टिएका महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका सांसद तथा केन्द्रीय सदस्यहरूले निर्वाचन आयोगमा शनाखत गरेर फर्केका छन्। जसपाबाट फुटेर महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेताहरूले अलग दल लोकतान्त्रिक समाजवादी दर्ता गर्न निवेदन दिएका थिए। सो निवेदनपछि दल दर्ताको प्रमाणपत्र दिन आयोगले आज शनाखत गर्न नेताहरूलाई बोलाएको थियो। सोही क्रममा लोसपाका 14 सांसद र 17 जना केन्द्रीय सदस्यहरू आयोग पुगेर शनाखत गरेका हुन्। अब अहिले चाहिँ हामीले केन्द्रीय कार्यकारिणी समितिमा 51 जना मध्ये 17 जनाले शनाखत गरेका छौँ र सङ्घीय सांसदमा 37 जनामा 14 जनाले हामीले शनाखत गरेका छौँ। त सङ्घीय संसदतर्फ 37.84 भनेको 38%ले हामीले शनाखत गऱ्यौँ र केन्द्रीय कार्यकारिणीमा 51मा 17 भनेको 33%ले हामीले शनाखत गरेका छौँ। यो सँगै ठाकुर नेतृत्वको पार्टीले दल दर्ताको प्रमाणपत्र पाउने भएको छ। यसअघि जसपामा 34 सांसद रहेका थिए, जसमध्ये ठाकुरको पक्षमा 14 सांसद पुगेपछि उनको पार्टीले वैधानिकता पाउने निश्चित भएको हो। शनाखतबाट बाहिरिँदै गरेका लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले अध्यादेशबारे प्रतिक्रिया दिँदै सरकारप्रति सकारात्मक रहेको बताएका छन्। सरकारमा जाने सहभागी हुने कुनै प्रस्ताव सरकारको तर्फबाट आएको छैन। आयोगको अवस्थामा हाम्रो मूल्य मान्यता, हाम्रो माग मुद्दा समेतलाई दृष्टिगत गरेर त्यति बेला पार्टीले उपयुक्त निर्णय गर्छ। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश खुकुलो पार्दै सांसद वा केन्द्रीय सदस्य मध्ये 20% पुर्याएपछि नयाँ दल दर्ता गर्न सहज बनाएको थियो। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटाउनकै लागि अध्यादेश ल्याएको आरोप लगाउनु भएको छ। आज पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले बलजफ्ती, अपहरणकारी र ज्यादतीपूर्ण ढङ्गले एमालेका सांसदहरूलाई चन्द्रागिरीमा लगेर थुनेर राखेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफू र शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको अध्यादेशको उद्देश्य, विधि र प्रक्रिया नै फरक भएको जिकिर गर्नुभयो। उसै प्रयोजनका लागि उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। तर उहाँले साफ झुट बोल्नुभयो, देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो कि उहाँले चाहिँ देशका लागि यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि।
अध्यक्ष ओलीले प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा एमाले विभाजनमा सामेल भएको आरोप लगाउनु भएको छ। माओवादीले टोपबहादुर रायमाझी र लेखराज भट्टको कारबाही तत्काल सदर गर्ने, सभामुखले एमालेले गरेको कारबाही अगाडि नबढाउनु आपत्तिपूर्ण भएको उहाँले दावी गर्नुभयो। 1 गते जारी गरेको आज 9 गतेसम्म संसद सचिवालयलाई सूचना जारी गर्न सभामुखले दिनुभएको छैन। सभामुखले रोकेर राख्नुभएको छ। यो खालका अमर्यादित पदीय मर्यादा, पदीय आचरण विपरीतका क्रियाकलाप लोकतन्त्र हुन्छन्, अग्रगमन हुन्छ। यस्तो यो लोकतन्त्रको हुर्मत लिने काम। ओलीले आफू नै शक्तिशाली अध्यक्ष रहने सङ्केत गर्नुभएको छ। उहाँले आगामी महाधिवेशनसम्म आफै अध्यक्ष रहने पनि उल्लेख गर्नुभएको छ। अहिले अर्को व्यवस्था नभएसम्मका लागि अध्यक्ष रहने या अर्को व्यवस्था गर्नु नपरेसम्मका लागि वा सामान्यतया भन्दा महाधिवेशनसम्मका लागि कसैले मलाई चुनौती दिइहालेको छैन, दिनुपर्ने छैन। किनभने हामी चुनौतीको खोजी गरेर दिनै पछि पार्टीभित्र लफडा गर्दैन। योगेश भट्टराईले नेकपा एमाले विभाजन गर्ने सम्मको गतिविधि हुनु दुर्भाग्यपूर्ण अवस्था रहेको बताउनुभयो। 10 बुँदे सम्झौता हुँदा माधव कुमार नेपालको पनि सहमति रहेको उहाँको भनाइ छ। कमरेडहरूलाई उहाँ त सिनियर कमरेडहरू हुनुहुन्छ कार्य दलमा। यहाँ हिमराल कमरेड हुनुहुन्छ, गोकर्ण कमरेड, सुरेन्द्र कमरेड, त्यसपछि रघु पन्त, हिमाचार्य लगायत कमरेडहरू यहाँ हुनुहुन्छ। घनश्यामजी उहाँहरूले यिनै आधारमा छलफल गर्नुभयो, त्यो 10 बुँदे भएको हो। पत्रकार सम्मेलनमा माधव नेपालको साथ छाडेका स्थायी कमिटी सदस्यहरू पनि सहभागी भएका थिए। सर्वोच्च अदालतले संघीय कार्यालयहरूमा भएको दरबन्दी लुकाएर प्रदेश र स्थानीय तह पठाएको भन्दै 148 अधिकृतको समायोजन रद्द गरेको छ। अदालतले प्रशासनका 139 र लेखा समूहका 9 जना अधिकृतको समायोजन रद्द गरेको हो। उनीहरूलाई संघको दरबन्दीमा समायोजन गर्न लोकसेवा आयोगको नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एक इजलासले उक्त आदेश दिएपछि 1.5 वर्ष अघि समायोजनमा परेका अधिकृतलाई फिर्ता बोलाएर अब संघीय दरबन्दी रहेका कार्यालयहरूमा खटाउनु पर्ने भएको छ। अदालतले समायोजनमा परेका अधिकृत तहको विषयमा पनि निर्णय नभएसम्म उक्त पद संख्या पदपूर्ति नगर्न भनेको छ। अब अदालतको आदेश अनुसार उनीहरूलाई दोस्रो पटक समायोजन गर्नुपर्ने भएको छ। अदालतले संघमा खाली दरबन्दी हुँदाहुँदै जबरजस्ती प्रदेश र स्थानीय तहमा समायोजन गर्नु ऐन विपरीत भएको आदेशमा उल्लेख छ। नेपालमा बुधबार थप 2482 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9711 पीसीआर परीक्षणका क्रममा 1862 र 5579 एन्टिजेन परीक्षणका क्रममा 620 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,34,450 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 44 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,612 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,781 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,03,964 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 38,287 सक्रिय संक्रमित आइसोलेसनमा र 396 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 38,59,015 वटा पीसीआर र 4,45,657 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। काठमाडौँमा कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा भदौ 11 गतेदेखि 13 गतेसम्म दिइने भएको छ। खोपको दोस्रो मात्रा करिब 2,16,000 नागरिकले लगाउने जनाइएको छ। भदौ 5, 6 र 7 गते सार्वजनिक विदा परेकाले 9 गते दिइने भनेको खोप कार्यतालिका अनुसार खोप नदिएर भदौ 11 गतेदेखि दिइने व्यवस्था मिलाइएको हो। भदौ 4 गतेदेखि सुरु भएको भेरोसेलको पहिलो मात्रा भने आज र भोलि पनि सञ्चालन भइरहेको छ। सरकारले भूकम्पपछिको पुनर्निर्माणका बाँकी रहेका कामहरूलाई हस्तान्तरण प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 20औं निर्देशक
समितिको बैठकले प्राधिकरणले हालसम्म गरेका कामलाई धन्यवाद दिँदै पुनर्निर्माणका बाँकी रहेका कामहरूलाई हस्तान्तरण प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। प्राधिकरणबाट भएका कामहरूमध्ये विपद व्यवस्थापन सम्बन्धी कामहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट समन्वय, अनुगमन र समग्र कामको व्यवस्थापन गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै निजी आवासहरू, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणको व्यवस्थापन शहरी विकास मन्त्रालयले गर्नेछ भने विद्यालय, विश्वविद्यालयसँग सम्बन्धित पुनर्निर्माणसँग सम्बन्धित कामहरूलाई शिक्षा मन्त्रालयले व्यवस्थापन गर्ने निर्णय भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। कामलाई व्यवस्थापन गर्नेछ, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्नेछ। त्यस्तै शिक्षा मन्त्रालयले हाम्रो विद्यालयको पुनर्निर्माण सँग सम्बन्धित कामहरूलाई, विश्वविद्यालयको पुनर्निर्माणसँग सम्बन्धित कामहरूलाई व्यवस्थापन गर्नेछ र त्यस्तै गरेर चाहिँ स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्बन्धित कामहरू शहरी विकास मन्त्रालयले गर्नेछ। यो ढङ्गले पुनर्निर्माणको कामहरूलाई अब हस्तान्तरण गरेर अगाडि बढ्ने खालको निर्णय आज चाहिँ भएको छ। बैठकमा प्राधिकरणले पुनर्निर्माणका क्षेत्रमा भएका कामको जानकारी गराएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले पुनर्निर्माणका बाँकी रहेका कामहरूलाई तीव्रताका साथ सम्पन्न गर्न निर्देशन समेत दिनुभएको थियो। मोरङमा कोरोना संक्रमणको समयमा पनि ट्राफिक नियम उल्लङ्घन गर्नेहरूको संख्या बढेसँगै कारबाहीबाट हुने राजस्व सङ्कलन करिब 1 करोड रुपैयाँले बढेको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 भन्दा गत आर्थिक वर्ष 2077-78 मा मोरङमा करिब 16,000 बढी सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले जनाएको छ। आर्थिक वर्ष 2076-77 मा 54,209 वटा विभिन्न सवारी साधनलाई कारबाही गरी करिब 3 करोड 19,95,000 रुपैयाँ राजस्व सङ्कलन गरेकोमा गत आर्थिक वर्ष 2077-78 मा 70,129 वटा ट्रक, बस, कार, जीप, ट्र्याक्टर, मोटरसाइकल र टेम्पोलाई कारबाही गरी 4 करोड 20,63,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको प्रहरीले जनाएको छ। ट्राफिक कारबाही बढ्नु राम्रो नभए पनि पछिल्लो समय सवारी साधनको संख्या बढेको र चालक अनुमति पत्र वितरण प्रक्रिया रोकिएका कारण गत आर्थिक वर्षमा सवारी कारबाहीको संख्या बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिनुभयो। ट्राफिक नियम उल्लङ्घन गर्नु भनेको राम्रो कुरा होइन। अब यसमा के पक्ष पनि छ भने जस्तो अब विगत वर्षभन्दा सवारी साधनको चाप पनि अत्याधिक मात्रामा बढेको अवस्था हो। त्यो भएर पनि त्यो नियम उल्लङ्घन गरेको संख्या बेसी देखिन्छ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूमा ट्रक, ट्र्याक्टर र टेम्पोको संख्या गत आर्थिक वर्षमा बढेको पाइएको छ भने मोटरसाइकलको संख्या अघिल्लो आर्थिक वर्ष 2076-77 को हाराहारीमै रहेको छ। ट्राफिक कारबाहीमा पर्नेमा बस र कार, जीप, भ्यानको संख्या भने घटेको छ। 12 महिना एकनास बगिरहने सङ्लो पानीमा रातो र रङ्गी बिरङ्गी माछाका कारण चिर परिचित छ खोटाङको भुलभुले दुधकुण्ड। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्डमा घुम्न र दर्शन गर्न अहिले पर्यटकको घुइँचो नै लाग्ने गरेको छ। एक रिपोर्ट। भुलभुले दुधकुण्ड पुग्न दिक्तेल बजारबाट यातायातको सवारी साधन प्रयोग गरेर जाँदा करिब आधा घण्टा लाग्छ। 12 महिना उत्तिनै पानी हुने र दुधकुण्डमा जल शिकारी र 7 कन्या देवीको पूजा अर्चना गर्ने गरिन्छ। जमिन मुनिबाट भुलभुल गरेर उम्रने भुलभुले दुधकुण्डको पानीले नुहाएमा रोग व्याधि नष्ट हुने जनविश्वास रहेको छ। घटना हुन्छ भनेर त्यो घटनाहरू छलस हुने त्यस्तो गरेर बाजेहरूले गर्नुभयो। हाम्रो खास गरी यहाँ भुलभुले दुधकुण्ड देवधाम भनेर नामाकरण गर्ने मेरो बाजे जाकमान हो। उहाँले नै दुध बेच्नु भएको बजुरो बाजेले त्यहाँदेखि त्यसै दुधकुण्ड भनेर यहाँको भुलभुले देवधाम भनेर नामाकरण चालेको। मध्य पहाडी लोकमार्गमा पर्ने भुलभुले दुधकुण्डको प्रबन्धन गर्न नगरपालिकाले एक लगानी र प्रयासमा निर्माण गरिएको हो। करिब 60 लाख रुपैयाँको लगानीमा पुरानो संरचनालाई संरक्षण गर्दै स्तर उन्नतिको काम गरिरहेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जनाएको छ। भुलभुलेको प्रवर्धन गर्छौँ भन्ने हामीले राखेका थियौँ र त्यही अनुसार चाहिँ हाम्रो यो जुन हिसाबले डिजाइन गऱ्यौँ र हामी आइसके पछाडि यसको चाहिँ धेरै खर्च गरेर यसलाई हामीले यो अवस्थामा
पुर्याएका हौँ र यसलाई चाहिँ हामीले यो खोटाङ जिल्लाको मात्रै नभएर देशकै एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने हाम्रो उद्देश्य हो र त्यही अनुसार हामी अगाडि बढेका छौँ। पर्यटकको चाप बढ्दै गएपछि होटलहरू समेत विस्तार हुन थालेका छन्। अहिले भुलभुलेमा पर्यटकका लागि निःशुल्क व्यवस्था छ। धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्डबाट करिब 1 किलोमिटर उकालो चढेपछि एक नासले झरर गरिरहेको आवाज सहित मनोरम दृश्य देखिन्छ। प्राकृतिक रूपले भरिपूर्ण जंगलको फेदमा रुवालुङ झरना रहेको छ। करिब 100 मिटर अग्लो झरनामा 12 महिना एउटै आकारको पानी देखिन्छ। गौथले र गिद्धे सामुदायिक वनको बीचमा मुहान भएको पानी झर्ने झरनामा स्नान गरे रोग व्याधि नाश हुने जनविश्वास रहेको छ। अहिले दैनिक 150 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक यहाँको दृश्य अवलोकन गर्न आउने गरेका छन्। एकदमै रिफ्रेश हुने, आनन्द लिने हैन, यहाँ फोटाहरू खिच्ने, इन्जोय गर्ने जस्तो ठाउँ, एउटा रिल्याक्स गर्ने ठाउँ जस्तो चाहिँ मलाई लाग्यो र यो चाहिँ सदरमुकामदेखि धेरै टाढा पनि छैन। 1-आधी घन्टा गाडीमा मोटरसाइकलमा हिँड्दा यहाँ आइन्छ। यहाँ चाहिँ हरेक व्यक्ति आउनुपर्छ जस्तो मलाई लाग्छ। चट्टानै चट्टानको बीचबाट झर्ने झरनाको पूर्वपट्टि पौराणिक इतिहास बोकेको झाँक्रीबास गुफा रहेको छ। सो प्राकृतिक गुफामा अहिले पनि वन झाँक्रीको पूजाआजा गर्ने चलन रहिआएको छ। पूजा अर्चना गरेमा चिताएको मनोआकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। खोटाङको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट झण्डै 10 किलोमिटर उत्तरमा पर्ने भुलभुले दुधकुण्डमा खोटाङ लगायत छिमेकी जिल्ला भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, सिन्धुली तथा भारतका समेत दर्शनार्थी आउने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। कोरोना भाइरसका कारण लामो समयपछि सञ्चालनमा आएको सार्वजनिक यातायातको भाडा वृद्धि गरिएकोमा यात्रुहरूले विरोध गरेका छन्। प्रदेश 1 सरकारले भदौ 1 देखि लागू हुने गरी यात्रुवाहक सवारी साधनमा 22%, तराईको बाटोमा मालवाहकमा 23% र पहाडी बाटोमा मालवाहकमा 16% भाडा दर वृद्धि गरेकोमा आम सर्वसाधारणले भने भाडा दर वृद्धिको विरोध गरेका छन्। भाडा वृद्धिसँगै यातायात व्यवसायी र यात्रुबीच पटक पटक विवाद समेत हुने गरेको छ। यातायात सञ्चालकहरूले अनावश्यक रूपमा भाडा लिएको यात्रुहरूको गुनासो छ। आधिकारिक संस्था बिनै उनीहरूले आफ्नो मनमलाइले गरेछ। कुनै गाडीमा 50 लिन्छ, कुनै गाडीमा 60 लिन्छ, यसले 70 भनेर लिएर आएको छ। यता सार्वजनिक यातायात केन्द्रीय महासंघ प्रदेश नम्बर 1 ले भने सरकारले आफूहरूको माग अनुसार भाडा वृद्धि नगरेको बताएको छ। विषयमा पनि हामीले चाहिँ नि वृद्धि दर हामीले कुरा उठाइराखेको कुरा अहिले चाहिँ तपाईको आएको छ। तर आयो कसरी भन्दाखेरि हचुवातालमा आयो। हामीले भनेका थियौँ वैज्ञानिक भाडा दर रेट अथवा 2075 साल अथवा 2072 साल जुनलाई माने पनि भयो, तर त्यसमा चाहिँ वैज्ञानिक हिसाबले भाडा दर रेट गर्नुपर्छ। त्यसो हुँदाखेरि कम्तीमा पनि 40% भाडा चाहिँ वृद्धि गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। कोरोना नियन्त्रणका लागि गरिएको लकडाउनपछि यातायात क्षेत्र पूर्ण रूपमा सञ्चालनमा आएपछि आम सर्वसाधारणलाई भने महँगो भाडा तिर्न बाध्य भएका छन्। सरकारले यातायात व्यवसायको राहतका लागि सार्वजनिक यातायातको भाडा दर वृद्धि गर्दा यात्रुहरूको समस्यालाई पनि मध्यनजर गर्नु आवश्यक छ। नेपाल गुणस्तर तथा नापतोल विभागले कपिलवस्तुको पैकीवण्डामा उद्योग रहेको भूगर्भ सिमेन्ट प्रालिका पीपीसी सिमेन्टका 3वटै ब्रान्डको बिक्रीमा रोक लगाएको छ। गुणस्तर परीक्षणमा असफल भएपछि नेपाल गुणस्तर तथा नापतोल विभाग काठमाडौँले अपोलो, क्रस्टाइल र देउराली ब्रान्डमा रोक लगाएको हो। जिल्लाको कृष्णनगर नगरपालिका उपभोक्ता रमाकान्त चौधरीले भूगर्भ सिमेन्ट प्रालीको देउराली सिमेन्ट गुणस्तरहीन भएको भन्दै उजुरी दिएका थिए। उजुरीपछि विभागले परीक्षण गरेको थियो। परीक्षणमा गुणस्तरहीन भएको पाइएपछि देउराली सिमेन्टलाई प्रतिबन्ध लगाइएको हो।
सिमेन्टको कम्प्रेसिभ स्ट्रेन्थ परीक्षण गर्दा 3 दिनको नतिजा 16 MPa आउनुपर्नेमा 9 मात्रै आएको थियो। यस्तै 7 दिनको भारवहन क्षमता 22 MPa आउनुपर्नेमा 15 मात्रै आएको विभागले जनाएको छ। गुणस्तरहीन भएपछि सिमेन्ट उद्योगबाट उत्पादित सबै प्रकारका PPC सिमेन्ट बिक्री वितरणमा रोक लगाइएको विभागका निरीक्षण तथा बजार अनुगमन शाखा निर्देशक सञ्जीव कुमार ठाकुरले जानकारी दिनुभयो। नापतौल कम्पनीलाई 15 दिने स्पष्टीकरण सोधिएको छ। उपभोक्ता चौधरीले कृष्णनगर बजारमा जेठ 24 मा पहिलो तला घरको छत ढलान गराएका थिए। जेठ 23 गते उत्पादन मिति रहेको देउराले सिमेन्ट प्रयोग गर्दा अर्को दिन नै छत चर्किएको थियो। अब बिजनेस न्यूज। गत साता नेप्से परिसूचकमा उच्च अङ्कले बढेर 3198 मा पुगेको बजार पछिल्लो दिनमा घट्ने क्रममा रहेको छ। परिसूचकसँगै कारोबार रकम पनि घटिरहेको छ। भदौ 3 गते 20.5 अर्बको कारोबार भएको बजारमा बुधबार 12 अर्ब 92 करोड 10 लाख 3,507 रुपियाँमा सीमित भयो। बुधबार कारोबारमा आएका सबै उपसमूहहरूमा गिरावट आएको छ। 19 करोड 59 लाख 90,089 किता सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकममा पनि 4 अर्ब हाराहारीको गिरावट आएको छ। बुधबार बैंकिङ 29, होटल तथा पर्यटन 51, विकास बैंक 165, जलविद्युत 13, फाइनेन्स 21, निर्जीवन बीमा 422, उत्पादन 162, माइक्रो फाइनान्स 51, जीवन बीमा 354, कारोबारमा आएका मध्ये 162 कम्पनीको सेयर मूल्य घटेको छ। यस्तै 21 कम्पनीको सेयर मूल्य बढ्दा 2 कम्पनीको मूल्य स्थिर रह्यो। सेयर बजार बढ्नु र घट्नु यसको विशेषता नै रहे पनि उच्च अङ्कको कीर्तिमान कायम गरेपछिको गिरावट पनि ठुलै हुने गरेको छ। एकै दिन 48 अङ्क माथिले घटेको बजारमा कारोबार रकम पनि गत दिनमा भन्दा यस दिन घट्न पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कुल 227 कम्पनीका 1 करोड 95 लाख 49,000 किता सेयर 1,18,000 बढी पटक बजारमा किनबेच हुँदा 12 अर्ब 9 करोड 21 लाखको मात्र कारोबार भएको छ। मङ्गलबार 56 अङ्कले घटेको बजारमा 16 अर्ब 12 करोड 44 लाखको कारोबार भएको थियो। बजारमा नेप्से र कारोबार रकममा पनि भारी गिरावट आएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ वाइ हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदद्वारा गठित छानबिन समितिले राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले व्यावसायिक आचरणगत बानी बेहोरामा सुधार गर्नुपर्ने निष्कर्ष निकालेको छ। अखिल नेपाल फुटबल संघ एन्फा वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमवाङ र अल्मुताइरी बीच विवाद बढेपछि राखेपले साउन 29 गते पुरेन्द्र विक्रम लाखेको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले बुधबार राखेप सदस्य सचिव रमेश सिलवाललाई बुझाएको प्रतिवेदनमा प्रशिक्षक अल्मुताइरले व्यवहारिक आचरणमा सुधार गर्नुपर्ने, एन्फाले आफ्ना विभागहरूलाई सक्रिय गर्नुपर्ने, आन्तरिक विवादलाई एन्फामै समाधान गर्नुपर्ने लगायत 11 बुँदे सुझाव उल्लेख गरेको छ। प्रशिक्षक अब्दुल्लाहलाई राजीनामा सम्बन्धी पोस्ट फेसबुकबाट तत्काल हटाउन, सामाजिक सञ्जाल वा अन्य कतै विवादपूर्ण अभिव्यक्ति नदिनका साथै सञ्चारकर्मीलाई एन्फाको सूचना अधिकारीसँगको अनुमति लिएर मात्रै अन्तर्वार्ता दिन सुझाव दिइएको छ। तर यता छानबिन समितिले सचेत गराउन सिफारिस गरेसँगै प्रशिक्षक अल्मुताइरी फेरि फेसबुकमा विवादित स्ट्याटस पोस्ट गरेका छन्। उनको यो स्ट्याटस समितिले राखेपलाई बुझाएको प्रतिवेदनमाथि कटाक्ष गर्दै आएको बुझ्न सकिन्छ। उनले अङ्ग्रेजीमा लेखेका छन्, आई एम आउट, लेट्स पोलिटिक्स वर्क, अर्थात् म बाहिरिए, राजनीतिलाई काम गर्न दिउँ। छानबिन समितिले राखेपलाई बुझाएको प्रतिवेदनमा अल्मुताइरीले सम्झौता अनुसारका कार्य मात्रै गर्नुपर्ने र विवाद सृजना हुने खालका कुनै पनि गतिविधि नगराउन सचेत गराउन जोड दिइएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत ओमानमा आगामी सेप्टेम्बरमा हुने त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्ने भएको छ। आइसिसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेल भदौ 28 गते अमेरिकासँग खेल्नेछ, जुन खेल नेपाली समय अनुसार दिउँसो 4:15 मा सुरु हुनेछ। यस्तै नेपालले दोस्रो खेल भदौ 29 गते खेल्नेछ। यसैगरी नेपालले अमेरिका विरुद्ध दोस्रो खेल असोज 1 गते खेल्नेछ भने
ओमान विरुद्ध अन्तिम खेल असोज 3 गते खेल्नेछ। सिरिज अघि नेपालले तयारी स्वरूप पपुवा न्युगिनीसँग 2वटा एकदिवसीय खेल्नेछ। पहिलो खेल भदौ 20 गते र दोस्रो खेल भदौ 23 मा ओमानमै हुनेछ। नेपाली टोली मंगलबार नै ओमान पुगिसकेको छ। सन् 2023 को ओडिआई विश्वकपको रोड म्यापको रूपमा रहेको विश्वकप लिग 2 मा नेपालले अहिलेसम्म एक मात्र त्रिकोणात्मक सिरिज खेलेको छ। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। झरेको कपाल फोहोर तथा काम नलाग्ने हुन्छ, तर हालै अमेरिकामा एकजना रकस्टार कर्ट कोबेनको जम्मा 6 वटा कपालको झन्डै 16 लाख रुपैयाँ बराबरको मूल्यमा लिलाम भएको छ। 90 को दशकका चर्चित रकस्टार तथा गिटारिस्ट कर्ट कोबेन निर्वाणा ब्यान्डका संस्थापक पनि हुन्। उक्त ब्यान्डको पहिलो एल्बम रिलिज हुने बित्तिकै कोबेन रातारात स्टार बनेका थिए। उनको हेयर स्टाइल पनि निकै चर्चित भएको थियो त्यसबेला, तर अकस्मात सन् 1994 को अप्रिल 5 का दिन 27 वर्षको उमेरमा आफैलाई गोली हानेर उनले आत्महत्या गरेपछि उनका फ्यानहरू मर्माहत भए। तर हालै भएको लिलामीमा उनै कोबेनको कपालका 6 वटा रेसा बिक्री भए। त्यस क्रममा ती कपालका रेसाको $14,145 अर्थात् करिब 16 लाख रुपैयाँ परेको छ। आत्महत्या गरेका कोबेनको कपाललाई लामो समयदेखि प्लास्टिकको बाकसमा सुरक्षित राखिएको थियो। साथै गत वर्षको जुन महिनामा उनको गिटार पनि लिलामीमा बेचिएको छ। उनको गिटार $60 लाख मा बिक्री भएको थियो। यो सँगै उक्त गिटार संसारको सबैभन्दा महँगो गिटारको सूचीमा परेको थियो। साथै उनको बिमाको पत्र पनि झन्डै 20 लाख रुपैयाँ बराबरको मूल्यमा बिक्री भएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। माधव पक्ष र महन्त ठाकुरका दुई दललाई आजै प्रमाणपत्र दिने आयोगको तयारी। जलनाथ खनालको वारिसनामालाई पनि मान्यता। संघीय संसदका सदस्यले आयोगमा आफ्नो शनाखत गर्नुभएको छ। एमाले फुटाउने उद्देश्यले अध्यादेश ल्याएको अध्यक्ष केपी शर्मा ओलीको आरोप। सभामुखको पनि मिलेमतो रहेको उल्लेख। शक्तिशाली अध्यक्ष बनाउने संकेत। संघीय कार्यालयहरूमा भएको दरबन्दी लुकाएर प्रदेशमा पठाइएका 100 देशका लागि यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि। शेयर बजारमा लगातार दोस्रो दिन पहिरो। नेप्से 48 अङ्कले घट्यो। 12 अर्बमा खुम्चियो कारोबार। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले गरी राजीनामा दिने संकेत। छानबिन समितिले दिएको प्रतिवेदनमा असन्तुष्टि। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। काठमाडौँ उपत्यकाको फोहोर सम्बन्धी समस्या समाधान नहुनुमा काठमाडौँ महानगरपालिका नै दोषी हो भन्नेले तालीमा र होइन अरूको पनि दोष छ भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।